रवि लामिछाने नेतृत्वको पार्टीले प्रदेश चुनाव नलड्ने किन गर्यो त यति ठुलो घोषणा। यसबारे सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेसमा मचियो निकै ठुलो हङ्गामा। शेखर कोइराला पक्षले एकाधिकार विरुद्ध आज खबरदारी गर्ने। शेरबहादुर देउबा आत्तिए। सुरक्षाकर्मी परिचालन गरेर आज पनि काठमाडौँको फोहोर ढुबानी गरिँदै। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रकरणमा सिफारिस समितिको पहिलो बैठक बस्दै। माओवादी केन्द्रको स्थायी कमिटी र सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक बस्दै। नागरिकता विधायकमा सरकारको मुख ताक्दै सभामुख अग्निप्रसाद सापकोटा कहाँ पुग्यो त यसबारे सम्पूर्ण जानकारी। चुनाव नेत्रविक्रम चन्द विप्लवले बहिष्कार गर्ने नीति लिएपछि मचियो निकै ठुलो हङ्गामा। सीपी गजुरेलले भने भाग लिने किन विप्लवले गरे त चुनावको बहिष्कार। यसबारे सम्पूर्ण जानकारी। पार्टी एकता संयोजन समिति बनाउन माओवादी र एकीकृत समाजवादीको गृह कार्य। उम्मेद्वारको मापदण्ड टोक्न एकीकृत समाजवादीले बोलायो बैठक। माओवादी केन्द्रमा आबद्ध युवाहरूको निकै ठुलो समूह नेकपा एमालेमा प्रवेश गरेपछि माओवादी केन्द्रमा निकै ठुलो उथलपुथल। प्रचण्डप्रति नेताहरूको आक्रोश। देउबाले श्रीमती र सालाहरू अगाडि सारेर भ्रष्टाचार गरिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकै ठुलो आरोप। माधव कुमार नेपालसँग चुनावपछि एकता हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणले भारतमा निकै ठुलो हङ्गामा। नागरिकता विधायक फिर्ताको विरोधमा राष्ट्रपति विद्यादेवी भण्डारीको दिनौ पुतला जलाइँदै भीषण आन्दोलन हुँदै। र नेत्रविक्रम चन्द विप्लव र रवि लामिछानेले एकैपटक चुनाव बहिष्कार गरेपछि जताततै छायो सन्नाटा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मङ्सिरमा हुने 2 तहको निर्वाचन मध्ये प्रदेशसभा निर्वाचनमा भाग नलिने घोषणा गरेको छ। केन्द्रीय समितिको बैठकले प्रदेशसभा निर्वाचनमा भाग नलिने निर्णय गरेको रवि लामिछानेले बुधबार जानकारी दिएका छन्। रवि लामिछानेले भनेका छन्, यसपटकको निर्वाचनमा हाम्रो पार्टी प्रदेश तहमा सहभागी नहुने भएको छ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी मात्र सङ्घीय तहको प्रत्यक्ष र समानुपातिक तर्फको निर्वाचनमा रहने रवि लामिछानेले बताएका छन्। यही संरचनामा प्रदेश मातहतमा सहभागी हुनु भनेको राज्य कोषको दोहन सहभागी हुनु बाहेक केही नहुनु भएको उनले बताएका छन्। प्रदेश तहमा सहभागी नहुने कुराको आधिकारिक जानकारी हामीले निर्वाचन आयोगलाई गराइसकेको रवि लामिछानेले बताएका छन्। यो सँगै अरू नेताहरू आत्तिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेत्रविक्रम चन्द विप्लवले पनि यो चुनावमा अब भाग नलिने भएपछि नेताहरू आत्तिन थालेका छन्। आगामी 4 मङ्सिरमा हुन गइरहेको सङ्घीय तथा प्रदेश निर्वाचनमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनमा भाग नलिने बताएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा शान्ति प्रक्रियामा आएको नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले सङ्घीय र प्रदेश सांसदका दुवै चुनाव बहिष्कार गर्ने घोषणा गरेको छ। शान्ति प्रक्रियामा आए पनि अझै पनि मुद्दाहरू फिर्ता नभएको भन्दै सरकारसँग आक्रोशित चन्द समूहले निर्वाचन प्रयोजनका लागि दल दर्ता नगराएको बुझिएको छ। उता मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीमा आबद्ध सीपी गजुरेलले भने देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल पार्टी मार्फत निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। गजुरेल नेतृत्वको सो मोर्चा वैद्य समूहको एक घटक हो भने अन्ततः चुनाव नेत्रविक्रम चन्द विप्लवले नलड्ने घोषणा गरेका छन् र बहिष्कार गर्ने घोषणा समेत गरेका हुन्। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रको स्थायी कमिटी र सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक बस्ने भएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा आउँदो निर्वाचनको लागि गठबन्धन गर्दा माओवादीले पाउने सिट सङ्ख्या र मापदण्डबारे छलफल हुने बुधबार नै सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक पनि बस्ने भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक आज बुधबार बस्दैछ। बैठक दिउँसो 1 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्नेछ भने बैठकमा आउँदो निर्वाचनको लागि गठबन्धन
गठबन्धन गर्दा माओवादीले पाउने सिट सङ्ख्या र मापदण्डबारे छलफल हुने बताइएको छ। सकभर धेरै सिट दाबी गर्ने रणनीति अपनाउन सदस्यहरूले नेतृत्वलाई सुझाव दिएका छन्। यस्तै बैठकमा माओवादीकै चुनाव चिन्हबाट चुनाव लड्ने नेपाल समाजवादी पार्टी र वामदेव गौतमको व्यवस्थापन तथा उनीहरूलाई कुन क्षेत्र दिन सकिन्छ भन्ने बारेमा पनि छलफल हुने बताइएको छ। बुधबार नै सत्तारूढ दल गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठक पनि बस्दैछ। दिउँसो 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा सिट बाँडफाँडको मोडालिटी तयार पार्ने जिम्मा पाएका संयोजक कृष्ण प्रसाद सिटौलाले प्रस्ताव पेश गर्ने तयारी गरेको बुझिएको छ। 5 दलीय गठबन्धनका शीर्ष नेताहरूको बैठकले प्रदेश र प्रतिनिधि सभा चुनावमा तालमेल गर्ने निर्णय गर्दै 11 सदस्यीय कार्यदल गठन गरेको छ। अघिल्लो पटक बसेको कार्यदल बैठकले सिट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा कार्यदल संयोजक सिटौलालाई दिएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता शेखर कोइराला समूह र प्रधानमन्त्री शेरबहादुर देउबा समूह बीच काङ्ग्रेसमा निकै द्वन्द्व चर्किएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षका भातृ सङ्गठनहरूले एकाधिकार विरुद्ध खबरदारी कार्यक्रम गर्ने भएका छन्। कोइराला पक्षको नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल र नेपाल महिला सङ्घले सो कार्यक्रम गर्ने भएको छ। पार्टी र भातृ संस्थामा भएको एकाधिकार विरुद्ध खबरदारी कार्यक्रम आयोजना गरिएको जानकारी प्राप्त भएको छ। बुधबार दिउँसो 1 बजे राष्ट्रिय सभा गृहमा खबरदारी कार्यक्रम आयोजना गरिएको बताइएको छ। यो सँगै काङ्ग्रेसलाई निकै ठुलो धक्का लाग्ने समेत महसुस गरिएको हो। दर्शकबिन यसैबीच यता काठमाडौँ उपत्यकाको फोहोर आज पनि सुरक्षाकर्मी परिचालन गरेर नुवाकोट स्थित ल्यान्डफिल्ड साइटमा विसर्जन गरिने भएको छ। फोहोर व्यवस्थापन अवरोध भएपछि मङ्गलबार प्रहरी प्रशासनको सहयोगमा 186 वटा गाडी फोहोर ल्यान्डफिल्ड साइटमा लगिएको थियो। स्थानीय अवरोधपछि प्रहरीले बल प्रयोग गरेको थियो भने बुधबार पनि सुरक्षाकर्मी परिचालन गरेर फोहोर दुबानीको तयारी गरिएको छ। सशस्त्र प्रहरी बेस क्याम्प बन्सरेका नायब निरीक्षक युवराज रिजालका अनुसार स्थानीय डाँडामा जम्मा भएर बसेका छन्। ढाडखोला नजिक 41 वटा गाडी फोहोर खन्याउन लाइनमा बसेका छन्। नगर प्रहरी नायब उपरीक्षक पूर्णचन्द्र भट्टका अनुसार फोहोर बोकेर गएका 100 सवारी साधन मुडखुबाट अगाडि बढिसकेका छन्। कतिपय ठाउँमा सडक साँघुरो भएकाले आउने जाने समेत सहज नहुनाले तीन पिप्लेमा केही गाडीहरू रोकिएको बताइएको छ। यसै गरी ठुलो खोलामा केही रातमाटे, कोलपुर केही र सिसडोल अलेटार खण्डमा केही गाडी रोकिएको समेत बताइएको छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापन गर्दा प्रहरी परिचालन गर्ने महानगरको उद्देश्य नरहेको बताएका छन्। दुबानी गरेर ल्यान्डफिल्ड साइट लैजान प्रहरी प्रशासन परिचालन गर्ने हाम्रो उद्देश्य होइन। फोहोर व्यवस्थापन गर्दा कसैलाई केही समस्या नपरोस्, यो हाम्रो प्रतिबद्धता हो, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता उम्मेद्वारको मापदण्ड टोक्न एकीकृत समाजवादीले बैठक बोलाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा पार्टीबाट उम्मेद्वार बन्नेहरूका लागि न्यूनतम मापदण्ड तय गर्ने भएको छ। उम्मेद्वारको मापदण्ड तय गर्न बुधबार पार्टी केन्द्रीय सचिवालयको बैठक बस्दैछ। यसैबीच बैठक दिउँसो 2 बजे पार्टी मुख्यालय आलोक नगरमा बस्ने गरी बोलाएको उपमहासचिव डाक्टर विजय पौडेलले जानकारी दिएका छन्। सो पार्टीका नेताहरूका अनुसार सचिवालय बैठकले मापदण्ड तय गरेर निर्वाचन क्षेत्र कमिटीलाई तोकिएको मापदण्डभित्र रहेर उम्मेद्वार सिफारिस गर्न सर्कुलर जारी गरिने बताइएको छ भने नेकपा समाजवादी सत्तारूढ दलमा तेस्रो ठुलो दल छ भने 5 दलीय गठबन्धनमा रहेका दलहरूलाई 165 मध्ये कुन दलले कतिवटा सिट पाउने भन्ने टुङ्गो नलागेपछि यति बेला गठबन्धनमा पनि निकै ठुलो सकस परेको बुझिएको छ। दर्शकबिन यसैबीच यता चुनावी तालमेल गर्ने निर्णय गरेको सत्तारूढ 5 दलीय गठबन्धनको कार्यदलले सिट बाँडफाँडको हिसाब किताब गरिरहेको छ। यो हिसाब किताब निकै पेचिलो बन्ने देखिएको छ। संसदीय चुनावको रातताप निकै बढ्दै जाँदा गठबन्धनमा रहेका दलहरूले सकेसम्म धेरै सिट उम्मेदवारी दिने गरी दाबी गरिरहेका छन्। यसैबीच गठबन्धनले सिट बाँडफाँडका लागि कार्यदल बनाएर काम गरिरहेको छ। गठबन्धनको कार्यदलमा काङ्ग्रेसबाट 3, माओवादी केन्द्रबाट 2, नेकपा एकीकृत समाजवादीबाट 2, जनता समाजवादी पार्टी 2 र राष्ट्रिय जनमोर्चाबाट 2 सदस्य रहेका छन्। कार्यदलले काङ्ग्रेसका नेता तथा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई संयोजकको जिम्मेवारी तोकेको छ। कार्यदलले सिट बाँडफाँडका लागि केही चरणमा छलफल गरेको छ। कार्यदलले सकेसम्म उनीहरूकै तहमा सिट बाँडफाँडको हिसाब मिलाएर प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाउने तयारी गरेको छ। तर सिट बाँडफाँड गर्ने विषय गठबन्धनभित्र असाध्यै पेचिलो बनिरहेको छ। यसैबीच
कार्यदलले सिट बाँडफाँडका लागि 2074 सालको निर्वाचनको नतिजा र भर्खरै सम्पन्न स्थानीय चुनावको मतलाई आधार बनाउने सामान्य मापदण्ड बनाएको छ भने यसैबीच मापदण्डको आधारमा आगामी बुधबारको बैठकमा सिट बाँडफाँडको प्रस्तावित खाका ल्याउन कार्यदलका संयोजक सिटौलालाई जिम्मेवारी तोकिएको कार्यदलका सदस्य एवं माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिएका छन्। स्थानीय तहको निर्वाचनको बेला पनि गठबन्धनलाई तालमेल मिलाउन हम्मे परेको थियो। अन्ततः उनीहरूले उपमहानगरपालिका र महानगरमा केन्द्रीय तहबाटै र गाउँपालिकाका तथा नगरपालिकाको सिट बाँडफाँड स्थानीय आवश्यकताको आधारमा गर्ने निक्ल्यौली गरेका थिए। तर गठबन्धनमा रहेका माओवादी र केन्द्र र एकीकृत समाजवादीले गठबन्धनको चुनाव यात्रामा त्यति सन्तोष व्यक्त नगरेको अवस्था रहेको थियो। दर्शकबिन अन्ततः गठबन्धन सिटमा बाँडफाँडको हिसाब किताबमा मापदण्डले 83 सिट टुङ्गाएको छ भने बाँकी 82 मध्ये कसलाई कति भनेर यति बेला सबैले चासोको साथ हेरिएको जानकारी प्राप्त भएको छ।